नयाँ आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र एक घन्टी बजाउनु भयो भने तपाईँ कहाँ आज पहिला नै हामीलाई पढ्नुपर्ने चाहिँ भजनको किताब 106 अध्यायको 14 अनि 16 पदमा पढ्दैछु है त। भजनको किताब 106 अध्यायको 14। तर उजाड स्थानमा अति नै लालसा गरे र मरुभूमिमा परमेश्वरलाई परीक्षा गरे। अनि छाउनीमा उनीहरूले मोसा र परमप्रभुका पवित्र जन हारूनलाई डाहा गरे। सत्र धरती फाट्यो र दातानलाई निल्यो अनि अभिरामको दललाई पुरिदियो। हामी यति मात्रै पढ्छौँ। प्रार्थना गरौँ। हाम्रा कृपामय परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यद्यपि प्रभुजी तपाईँको वचन अनुसार हामी त बैरी हो, तपाईँको शत्रु हो। हाम्रो प्रभुजी गतिविधिले तपाईँको आत्मालाई धेर जसो अगुवाई गर्न दिएको हामीलाई थाहा हुँदैन, तर पनि तपाईँले यस्तो खालको अगाप्य प्रेम गर्नुभएको कारणले गर्दा तपाईँको प्रेममा चाहिँ प्रभुजी त्यो धीरज पनि मिसिएको कारणले गर्दा हामी नाश हुँदैनौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले पुत्र प्रभु यीशु मसीहमा हामीलाई गाभ्नुभयो अनि प्रभु यीशु मसीह हाम्रो जीवनमा आउनुभयो। हृदयभित्र एउटा रहस्यको कुरा हामी यस्तो माटोबाट बनेको मानिस शत्रुप्रति प्रकट गर्नुभयो। हामी तपाईँलाई के भन्न सक्छौँ र? हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँले हामीलाई ख्रीष्ट येशूमा विजय बनाउनु भएको छ, विजेता भन्दा पनि महान बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब एकछिनको हाम्रो सङ्गति एउटा लाभदायक प्रभुजी समयलाई खेरो नफाल्ने अनि हामी जति सक्दो तपाईँ प्यार प्रभुलाई हेर्दै हामी अगाडि बढ्न सकौँ। हाम्रो यही प्रार्थना छ मुक्तिदाता प्रभु यीशु मसीहको महिमाको लागि स्वर्गीय पिता सुन्नुहोस् नै, ग्रहण गर्नुहोस्। आमेन। त हाम्रो भजनको किताब 106 अध्यायमा हाम्रो आत्मिक जीवनमा हामी जब बढ्दाखेरि जुन दिन प्रभुलाई ग्रहण गर्छौँ, अब त्यो त तपाईँले सुन्नु पनि भएको होला, जुन दिन प्रभुलाई ग्रहण गर्छौँ त्यही दिन हाम्रो तीनटा शत्रु हाम्रो विरुद्धमा उठ्छ। त्यो चाहिँ हो याकुबको किताब 3 अध्यायको 15 पद पढ्यो भनेदेखि चाहिँ हामीले यो दाग लगाएर पनि राख्नुपर्छ। याकुब 3 को 15 पदमा पढ्दैछु। जुन दिन प्रभुलाई एउटा मान्छेले ग्रहण गर्छ, ग्रहण गरेकै दिन उसको तीनटा शत्रु हुन्छ। अघि प्रभुलाई ग्रहण नगरुन्जेलसम्म ऊ त्योसँग मेलमिलापमै हुन्छ। याकुब 3 अध्यायको 15 पद। यो चाहिँ माथिबाट आउने बुद्धि होइन, यो त संसारिक शारीरिक शैतानिक। अब छोटकरीमा भन्नुपर्दा तीनटा शत्रु। आफ्नै शरीर पनि हाम्रो शत्रु भइहाल्छ भन्नाले हाम्रो शरीरले हातखुट्टालाई अथवा शरीरको एउटा अङ्गले अर्को अङ्गलाई हिर्काउन थाल्छ भन्ने होइन। भित्र हामीहरूको दिशा बदलेपछि अनि यो शरीरले त्यता जान बल गर्दैन, आत्माले त्यता जान बल गर्छ। त्यसो गर्दा हाम्रो शत्रु एउटा शरीर भइहाल्छ। अर्को कुरा शैतान अनि संसार। यो त अब हामीलाई थाहा हुनुपर्छ, प्रत्येक विश्वासीलाई थाहा हुनुपर्छ। मेरो शत्रु चाहिँ तल्लो घरको माथिल्लो घरको बुढाबुढी अथवा कोही मान्छे पनि शत्रु होइन। नयाँ नियममा जस कसैको विश्वासीको अहिले नयाँ नियममा आएर पनि कुनै व्यक्ति विशेषलाई उसले शत्रु भन्छ भनेदेखि झन्डै उसको समाज पुरानो करारमै हुनसक्छ। त जसको चाहिँ नयाँ नियममा कोही पनि शत्रु हुनुहुँदैन। शत्रु हुँदैनन् होइन, हुन्छ, तर हामीले शत्रुलाई पनि प्रेम गर्न सक्ने भनेपछि त्यो मान्छे चाहिँ एउटा हाम्रो विरुद्धमा उठेर आयो भने पनि एउटा इन्स्ट्रुमेन्ट भन्छ नि, एउटा साधन मात्रै हो शैतानले युज गरेको। र खासै हाम्रो शत्रु चाहिँ संसार हो, हाम्रो शरीर हो अनि शैतान हो। कसैले आएर मेरो विरुद्धमा केही कुरो गर्छ भने पनि बाइबलले बताए अनुसार त्यो चाहिँ निर्दोष नै मान्छे हो, तर त्यसलाई ड्राइभ गर्ने, त्यसलाई उकासेर ल्याउने चाहिँ शैतान हुन्छ। अनि हामीले शत्रुलाई चिन्नु पनि पर्छ होइन। त हामीले प्रभुलाई पाउने बित्तिकै 3 किसिमको शत्रु हामीले के गर्न थाल्छौँ, हामीले त्यो हाम्रो विरुद्धमा उठेर आएको हामी चाल पाउँछौँ। त जे होस्, यहाँनिर लालसा भन्ने शब्द छ। लालसालाई लस्ट भनेर इङ्ग्लिसमा भनिन्छ। अनि अब जस्तो यहाँनिर अस्ति मैले बताएँ कि इजरायली जातिले
कनानमा गएर 7वटा जातिसँग लडाईँ पर्नु पर्थ्यो। कनान स्वर्ग होइन भनेर म तपाईँलाई बताएँ, किनभने कनान स्वर्ग हुनु हो भनेदेखि कनानमा दैत्य आकारका मान्छेहरू हुनु हुँदैन थियो। कनान भनेको चाहिँ हाम्रो शरीर भनेर त्यसलाई हामी बुझ्न सकिन्छ। नयाँ नियममा जति पनि आत्मिक लडाईँ, आत्मिक क्रियाकलाप हुन्छ हाम्रो शरीरमा हुन्छ। अनि हाम्रो शरीरको अभिलाषालाई फाइदा उठाएर संसारको चिजलाई पस्केर शैतानले हाम्रो शरीरमा टुप्पीदेखि पुरानो नियममा दानदेखि बेरसेवा भनेको छ, अस्ति मैले भने दानदेखि बेरसेवा भने जस्तै टुप्पीदेखि पैतालासम्म हाम्रो अभिलाषाले विभिन्न प्रकारको राक्षस रूपी धेरै दैत्य आकारका रिस, गनगन, झगडा, लडाईँ, तित्याई, मन दुखाउने हरेक प्रकारको कुरा यहीँ बास गर्छ। अनि यसलाई संसारको कुरा देखाएर अनि हामीलाई शैतानले त्यसरी लडाउन खोज्छ। त व्यवस्थापन किताब 7 अध्यायमा जाँदाखेरि इजरायली जातिले 7 किसिमको जातिसँग लडाईँ गरेर जित्नु पर्थ्यो। तिनीहरूप्रति दया माया देखाउनु हुँदैन थियो। तिनीहरूलाई काटेरै मार्नु पर्थ्यो तरवारले, बालबच्चा धरि पनि मार्नु पर्थ्यो। यसै हेर्दाखेरि एकदमै क्रूरता जस्तो। तर तपाईँहरूलाई याद होस् त्यहाँ 7 किसिमका जाति थिए। व्यवस्थापन किताब 7 अध्यायको 1-2 पद पढ्यो भने तर 7 किसिमको जातिको आत्मिक अर्थ हुन्छ। अब उनीहरूले त आत्मिक अर्थ बुझिरहनु पर्दैन थियो। उनीहरूले त मान्छे मार्नु पर्थ्यो, त्यो शत्रुहरू बस जग्गा आफ्नो हातमा लिनुपर्ने हो। तर आज यसको आत्मिक यसको अर्थ भएको कारणले आज हामीले चाहिँ आत्मामा यसको योसँग सङ्घर्ष गर्नुपर्छ। त्यसले गर्दा हित्ती भन्ने जाति भनेको ठुस्किनु भनेको धेरै विश्वासीहरूले यो ठुस्किने जुन पाप हुन्छ यसलाई साह्रो यसलाई प्रमुखता दिएको हुँदैन। 2-4 दिन अगाडि हामी एउटा परिवारमा गएका थियौँ, जुन परिवारमा छोरीले परमेश्वरको वचनलाई नागेर गएर आफै बिहा गरिन्। तथापि मण्डलीले अब छोरीलाई मतलब छोरी ज्वाइँ भनेर चिनापर्ची गर्न आउँदाखेरि हामीले एउटा मौका लिएर अब सुसमाचार सुनाऊ भन्ने विषय भयो। अनि सुसमाचार सुनाउन जाँदाखेरि कति प्रकारले अलिकति कडाकडी भन्नुपर्ने भयो। तर भोलिपल्ट फोन आयो मण्डलीमा, लु अब हामीलाई त कडा गर्यो, हामीलाई मन दुख्यो, हामी सेवा आउँदैनौँ भनेर। हेर्नुहोस् 30 वर्ष चर्च गएर पनि हामीले यो ठुस्किने पाप भन्ने कुरा ती घातक हो। यसमाथि मैले विजय प्राप्त गर्नुपर्छ। मलाई केही चिजले पनि म ठुस्किनु हुँदैन। ठुस्किनु भनेको नि मेरो म भन्ने कुरा मरेको छैन। त्यसले गर्दा क्रिस्चियनिटी भनेको चर्च ढुक्कै जानु, धेरै गीत गाउनु, भेटी लानु, प्रचारमा एक्टिभ हुनु, यो सबै कुरा आउटवर्ड हो। आउटवर्ड भन्नाले बाहिरी हो। तर भित्रको जुन चाहिँ भित्र काम भएको छ भने चाहिँ चुलिएर पोखिने कुराहरू, त्यो स्तुति, प्रशंसा, प्रचार, दिने लिने भनेको। तर भित्र चाहिँ यो ठुस्किने पापले काम गर्दैछ भने बाहिरको कुनै एक्टिभिटिजले, क्रियाकलापले पनि हामीलाई सप्लिमेन्ट गर्न सक्दैन अथवा भित्रको कुरालाई रिप्लेनिस अथवा फिलअप गर्न भर्न सक्दैन। लड्नुपर्ने कुरा चाहिँ यो ठुस्किने हो। अनि एमोरी भनेको घमण्डी। घमण्ड भन्ने यति साह्रो, मैले अस्ति पनि बताएँ, पसिना आउँदा पसिनाले हल्ला नगरी आउँछ, त्यस्तै प्रकारले यो घमण्ड आउँछ। कुनै पनि परिवारमा, कुनै पनि क्रिस्चियनहरूको बिचमा सानो डिस्कस डिबेट हुन्छ, ठुस्किने एउटा कुरा भयो, सानो डिस्कस डिबेट हुन्छ। इभन मिल्ने बुढाबुढीको बिचमा पनि सानो कुरामा अमेल, सानो कुरामा सानो खटपट भयो भने मात्रै पनि हितोपदेशको किताब 13 अध्याय पल्टाउनुहोस्, त्यो केले भएको हुन्छ भनेर मान्छेले पत्ता पनि लगाएको हुँदैन, त्यसलाई ध्यान पनि दिएको हुँदैन। अनि विशेष गरेर मैले बताउनु पर्दाखेरि पाप संसारमा कसरी प्रवेश भयो भन्दा ज्यादातर हामीलाई सिकाइएको हुन्छ अनआज्ञाकारिता शैतानले गर्यो अनि त्यसले गर्दा पाप आयो भनेर। तर त्यो चाहिँ एउटा अलिक तल्लो दर्जाको व्याख्या हो। संसारमा पाप आएको चाहिँ कसरी भन्दा पहिला चाहिँ घमण्डले गर्दा हो। अनि घमण्ड भन्ने कुरा शैतानले मान्छेको हृदयमा यस्तो प्रकारले त्यसले इन्जेक्सन लगाइदिएको हुन्छ, सुई लगाइदिएको हुन्छ, देखिँदैन।
अनि घमण्ड चाहिँ हामीले राम्रोसँगले आफूलाई चिन्न थाल्यौँ भने आफूलाई छिया लागेर आउँछ। त हितोपदेशको किताब 13 अध्यायको 10 पदमा रगडा झगडा खाली घमण्डबाट उत्पन्न हुन्छ भन्छ। सानोभन्दा सानो अलिकति रुखो प्रकारले बुढाबुढीको बिचमा बातचित मात्रै भयो भने याद गर्नु त्यो किन रुखो बोल्यो भन्दा यस विषयमा चाहिँ म अलिक जान्दछु भनेर अर्को अलिक गर्जिनु, अलिकति कराउनु, अलिकति दबाउनु चाहिँ खालि यस घडी प्रभु तपाईँ एकछिन चुप लाग्नुहोस् म बोल्छु भनेर घमण्ड आएको हुन्छ। अनि घमण्डले गर्दा मान्छे अलिकति रुखो, अलिकति टेढो, अलिकति खसालेर, अलिकति छड्के हानेर बोलिहाल्छ मान्छेले। त्यति बेला त्यसलाई लाइटली लिएको हुन्छ। अनि म हाम्रै मण्डलीमा एउटा बिहामा मैले एटेन्ड गर्दाखेरि वचन दिँदै गर्दाखेरि सेवकले भन्नुहुँदै थियो के भन्छ अगुल्टो पनि नठोसिकन बोल्दैन, बुढाबुढीमा अलिकति ठस्का ठस्की त हुन्छ नि भनेर। त्यो चाहिँ नबुझेर भनेको हो। यद्यपि ठस्का ठुस्की रगडा झगडा भन्ने कुरा चाहिँ घमण्डबाट आएको हो। यो जरैबाट यो मेटिनको लागि तपाईँ र मैले आफूभित्र घमण्डले काम गरेको देख्नुपर्छ। अनि जब पनि एउटा विश्वासी सानोभन्दा सानो पाप गर्छ भने त्यो पाप गर्नु भनेको चाहिँ लड्नु भनेको हो। अनि लड्नुभन्दा अगाडि चाहिँ हितोपदेश 16 अध्यायको 18 पदमा घमण्ड नै आएको हुन्छ भनेर 16 अध्यायको 18 पदमा लेख्छ। विनाशको अगाडि घमण्ड आउँछ, पतनको अघि चाहिँ हठी मन आउँछ। घमण्ड आउने बित्तिकै हठी भनेको रिबेलियस के हुन्छ, अहिले चाहिँ म डिल गर्छु यो कुरा भनेर प्रभुलाई, भित्रको प्रभुलाई बोल्न नदिनु, मौका नदिनु। अनि त्यति बेला प्रभु चाहिँ चौकीदार जस्तो चुप लागेर अर्काको घरमा निसासिएर प्रभु बस्नुपर्छ। अनि त्यति बेला मेरो शरीर मेरो खुसी हो, मेरो जिब्रो मेरो खुसी हो भनेर तपाईँ र म बोलिरहेको हुन्छौँ। किनभने भजनको किताब 12 अध्यायमा आउँदाखेरि जब पनि मान्छे को जोसुकै संसारको जस्तै क्रिस्चियन किन नहोस्, चाहे म हुँ चाहे तपाईँ किन नहोस्, तपाईँ र म जब हामी प्रभुलाई यति साह्रो देख्दा हामीहरूको क्रिस्चियनिटी भनेको पुरै बाहिर छँदै छैन। क्रिस्चियनिटी भनेको यहाँ छ, यहाँ हुन्छ लडाइँ, यहाँ हुन्छ जित, यहाँ हुन्छ हार। किनभने भजनको किताब 12 अध्यायको 4 पदमा हामीलाई लाग्छ हाम्रो जिब्रो चाहिँ हाम्रो हो, म बोल्न पाउँछु नि भन्ने हुन्छ। तर जिब्रो चाहिँ खास गरी जिब्रो होस्, आँखा होस्, कान होस्, हाम्रो शरीरको प्रत्येक अङ्ग चाहिँ प्रभु यीशु मसीहले किनिसकेको हो। त्यसो गर्दा प्रभु यीशु मसीहले चलाउन पाउनु पर्ने, प्रभु यीशु मसीहले यस्तो बोल भनेर त्यस्तो मात्रै बोल्नु पर्ने। त्यसरी हामीले हाम्रो क्रिस्चियन जीवनलाई मूल्याङ्कन गर्थ्यौँ भनेदेखि त हप्ता दिनभित्रमै हामीहरूकोमा थुप्रै परिवर्तन आइहाल्थ्यो। तर हामीले बाइबल पढ्नु, प्रचार गर्नु, चर्चमा एक्टिभ काम गर्नु, कटेज मिटिङ राख्नु, कार्पेट उठाउनु, बढार्नु, यस्तो खालको बाहिरी कुराहरूपट्टि ध्यान दिएका हुन्छौँ। त हामीले यो कुरा याद गरेका हुँदैनौँ। अनि हाम्रो ओठलाई चाहिँ प्रभु यीशु मसीहले चलाउन पाउनुहुन्न। 12 अध्यायको 4 पद जसले भनेका छन् हाम्रो जिब्रोले हामी विजय हुनेछौँ, हाम्रा ओठहरू हाम्रै हुन्, हामी माथि प्रभुता गर्ने को छ र? त भित्र चाहिँ प्रभुता हुनुहुन्छ त प्रभुले बोल्न पाउनुहुन्न। त्यसो गर्दाखेरि रफ बोलिबस्ने, दबाएर बोलिबस्ने, झर्किबस्ने, रिसाइबस्ने यस्तो खालको प्रवृत्ति हुन्छ, कसैले देखेको हुँदैन। अनि कतिले भन्ने गर्छन् मुख चाहिँ कडा छ है बडाको अथवा बडीको, मुख चाहिँ कडा छ मन चाहिँ राम्रो छ भनेर त्यसरी सर्काइदिँदा उनले जिन्दगीभरि त्यो कडै भएर त्यस्तै कडाई मिजाजको भएर कतिजना मर्छन्। र कडा मिजाजको भएर मर्नदेखि प्रभुले चाहिँ खास गरी चाहिँ उसलाई प्रभुको जस्तै बोली वचन बनाउन चाहेको, बदलेको हुँदैन। अनि यो कुरा त ध्यान गर्नुपर्ने हो। अब कुरा के हो भने यति मात्रै हामी हेर्छौँ, यता यहाँनिर कहाँ पुग्यो। हित्ती भनेको ठुस्किनु, एमोरी भनेको घमण्ड, परिजी भनेको मिलिजुली। अब यो मिलिजुली भन्ने कुरा केसँग मिलिजुली भन्ने संसारसँग, राजनीतिसँग, लुगाफाटाको कुराहरू भयो, पहिरन प्रणाली भयो, अनि संसारको धेरैवटा कुरामा क्रिस्चियनको मिलिजुलीपन देखिन्छ। त्यसो हुँदाखेरि त त्यो संसारको प्रभाव परेको कारणले गर्दाखेरि कति जवानहरूले प्रभुको वचनलाई नागेर
आफ्नै खुसीले राजी खुसी बिहा गर्छन्। अनि यो मिलिजुली भन्ने कुरा देखिँदैन। यो माने उनीहरूको एट्याचमेन्ट हुन्छ। जस्तो अब मानिलिउँ के भन्छ मान्छेले के भन्छ विश्वासी भएर लामो कपाल पाल्नु हुँदैन, केटाहरूले दिदीबहिनीले लुगा राम्रो लाउनुपर्छ इत्यादि, ढाकेर इत्यादि। हामी बाहिर कतिजनाले त कपाल पनि काटिदिन्छन्, अनि कतिजनाले यस्तो हुँदैन के लगाएर आएको भन्छन्। तर त्यो जुन चाहिँ त्यो पहिरन छ अथवा त्यो वस्त्र छ, अनि त्यो जुन चाहिँ शैली छ, स्टाइल छ, त्यो चाहिँ खास गरी त्यो चाहिँ कहाँ छ भन्दा चाहिँ त्यो चाहिँ हृदयभित्र हुन्छ। हृदयभित्र भइसकेपछि बाहिर त्यसको प्रकटीकरण हुन्छ। त्यसो गर्दा त्यो हृदयभित्र भन्नाले पनि भन्दा पनि ज्यादा चाहिँ त्यो चाहिँ मनमा हुन्छ। यहाँनिर ठिकै त बाइबलले चाहिँ हृदय मात्रै परिवर्तन होइन, रोमीको किताबमा मन पनि परिवर्तन हुन्छ। मनमा चाहिँ मूल्याङ्कन विधि हुन्छ। अनि त्यसो गर्दा यतिको राम्री हुनुपर्छ, यस्तो स्टाइल हुनुपर्छ, यस्तो खालको लुगाफाटो लाउनुपर्छ, यस्तो खालको कपाल भन्ने त्यो संसारप्रतिको मूल्याङ्कन विधि चाहिँ यहाँ मनमा हुन्छ। त्यो मनको परिवर्तन भएको छैन भने बाहिर कपाल काटिदिएर बाहिर हप्काएर तेरो यो लुगाफाटो भएन है, यो कानमा किन कुण्डल लगाएको भनेर कहिल्यै मान्छे मैले उहिले सुन्थेँ। अनि त्यसले गर्दा धेरैवटा रूढिवादहरू हुन्छ मण्डलीमा पनि। अनि हामीले कुन चाहिँ आत्मापट्टिको हो कुन चाहिँ शरीरपट्टिको छुट्याउन सकेनौँ भने हामीले जस्तै कन्भोकेसन होस् कि स्पेसल मिटिङ होस्, सबै कुरा भन्नेले जसो भन्यो सबै निलिरहेको हुन्छन्, सबै कुरा आत्मिक हुँदैन। अनि कतिले मलाई भन्ने गर्थे फलाना मान्छे भयङ्कर कडा, मानेन भने त पेटी लगाएर कुट्थे। पेटी लगाएर कहिल्यै हामीले कुटेर मान्छे आत्मिक बनाउन सक्दैनौँ। हामीले घचघच्याएर प्रार्थनामा बस भनेर प्रार्थनामा बसायौँ भने पनि कहिले मान्छे आत्मिक हुँदैन। किनभने त्यसरी आँखामा कचेरा निन्द्रा नमारी त्यसले गरेको प्रार्थना त्यसलाई मरेका कामहरू भन्छ। भित्र आत्माले उभारेर मान्छे 3 बजी राति नै उठेर प्रार्थना गर्न सक्छ। आत्माले उभार्यो भने राति 1 बजी राति पनि उठेर आत्माले उभारे अनुसार प्रार्थना गर्न सक्छ। कुटेर पिटेर टुप्पी काटेर कपाल काटिदिएर हामी कहिले मान्छेलाई आत्मिक बनाउन सक्दैनौँ, आत्मिक हुनै सक्दैन। मरेका कामहरू हुन सक्छ। हेर्दाखेरि उसलाई कति सुत्न मन परेको छ, अनि कति प्रार्थनाको सेवाहरू पनि मरेका कामहरू जस्तै हुन्छ। कति बेला डोरी खोलिदिन्छ र जान पाउँथे भनेर बसे अन्त आमिन भन्दा हल्का महसुस हुन्छ मान्छेलाई। त्यो बाँधेर राखेको त्यो त प्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ भन्छ। प्रभुको उपस्थितिमा बस्दा आनन्द छैन भने तपाईँ र मैले तत्काल चेक गर्नुपर्छ, किन मलाई आनन्द भएन भनेर बरु हामीले प्रार्थना रोक्नुपर्छ। त्यसले गर्दा किन प्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ भने त्यो भरपुरी पो भन्दैछ। भरपुरी भनेको कम्ती होइन। त्यसो गर्दा त्यो आनन्दले भरपुर भएर ओतप्रोत भएर हामीले गर्न सकेनौँ, बस्न सकेनौँ भने मरेका कामहरू भइबस्छ। हो, हामीलाई प्रार्थना गर्दा आक्रमण हुन्छ, हाम्रो मनलाई यताउता डुलाउँछ। तर जति प्रभुको नजिक गयो त्यति आनन्दले हामी भरेपछि अब विचार गर्नुहोस्, भर्खर बिहा भएको अथवा प्रेम प्रसङ्गमा डुबेको कोही छ भने उसलाई त्यो छेउमा बम पड्कियोस् कि लडाइँ होस् कि जेसुकै होस् मतलब हुँदैन। त्यो दुईजनालाई मात्रै कहाँ गएर एकान्तमा बात मारौँ, मिठो कुरा गरौँ भन्ने हुन्छ। त्यस्तै प्रकारले मैले अस्ति पनि बताएँ कि बताइनँ, विश्वासीलाई चाहिँ प्रभु यीशु मसीहले मङ्गनी गरेको हो। प्रभु यीशु मसीहसँग बस्न कुरा गर्न हामीलाई रहर लाग्दैन, उहाँको वचन पढ्दा खुसी हुँदैन, उहाँसँग एक्लै बस्ने आदत छैन भने 90-99% हामीहरूको कार्यहरू मरेका कामहरू हुन्छ। भोलिपर्सि मरेको काम भनेको नि के भयो हामी हेरौँला है। त जे होस्, यहाँनिर बी भनेको आत्मिक अन्धापन। आत्मिक अन्धापन किन छैन र प्रशस्तै छ। आत्मिक अन्धापन नभएको कारणले गर्दाखेरि समस्या जहाँसुकै छ। गिर्गासी भनेको स्वार्थी, स्वार्थ भनेको कुरा यति भयङ्कर हुन्छ त्यो पनि देखिँदैन। कनानी भनेको व्यापारी। व्यापारी भन्नाले तपाईँले चाल पाउनुहुन्छ क्रिस्चियन जगतमा गीत बेच्नेहरू पनि छन्, क्रिस्चियन जगतमा किताब लेखेर किताब बेच्नेहरू पनि छन्। अनि कहिले पनि हामीले प्रफिटको निम्ति कुनै पनि किताब लेख्नु हुँदैन, अनि कहिले पनि हामीले गीतहरू बनाएर बेच्नु हुँदैन। किनभने यस्तो कुरा कहिले प्रभु यीशुले गर्नु भएन, चेलाहरूले पनि गरेनन्। अनि जहीँ कहीँ पनि तपाईँले चाहे इन्टरनेटमा होस्, संसारको कुनै कुनामा तपाईँले मेसेज सुन्नुहुन्छ कसैको, अनि मेसेज सुनिसकेपछि मुनिपट्टि
डोनेसनको कुरा आउँछ भनेदेखि चाहिँ अलिकति होसियार बस्नुहोस्, किनभने धेरैले मिलियन पैसा कमाएको छन् किताबहरू लेखेर। त यो एउटा बिजनेस हो, अनि एउटा कनानी भनेको व्यापारी हो। हामीले पनि यस्तो व्यापार धन्दादेखि छुटकारा पाउनुपर्छ। यबुसी भनेको दुनियाँको नक्कल। अब दुनियाँको नक्कल त अब कति धेरै हुन्छ है। त यो कुरा अब यो जुन चाहिँ यो आत्मिक जुन चाहिँ यो पाप छ, यो जुन चाहिँ योसँग चाहिँ अहिलेको नयाँ नियमको क्रिस्चियनले लड्नुपर्छ। त्यसो गर्दाखेरि भजनको किताबमा 106 अध्यायमा जाँदाखेरि अभिलाषा अथवा लालसा गरी भनेर लेखेको कुरालाई मैले अलिकति हेर्दैछु। अब हाम्रो भित्र हुने लालसा छलपूर्ण हुन्छ भन्छ। लालसा भनेको कुरा राम्रो हुँदैन, अनि लालसा छलपूर्ण हुन्छ, अनि त्यो धोका दिन्छ लालसाले विश्वासीलाई। अनि त्यसले गर्दा आत्मिक जीवनमा धोका खानको लागि त्यो व्यक्ति पनि जिम्मेवारी होइन, एल्डर पनि जिम्मेवारी होइन, बुढी पनि होइन, बुढा पनि होइन, कोही पनि होइन। म भित्रको लालसाले मलाई धोका दिन्छ। अनि धोका दिने कुराहरू लालसा एउटा भयो। यो कुरा हामी पाउँछौँ एफिसीको किताब 4 अध्यायको 23 पदमा। आउनुहोस्, 4वटा कुरा 5वटा कुरा धोका दिने हुन्छन्। त्यो त नयाँ नियम त पुरै आत्मिक हो। यो पुरानो नियमको कुनै पनि कुरा हुँदै होइन यो। अब जस्तो हेर्नुहोस् है, यहाँ एफिसी 4 अध्यायको 23 पद पढ्नु पर्दाखेरि यहाँनिर हामी पाउँछौँ के धोकापूर्ण हुन्छ हाम्रो जीवनमा। एफिसीको पत्री 4 अध्याय अनि त्यसको 23 पद 22 पद रहेछ। तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ। त हामीले त्यो पुरानो स्वभावलाई फ्याँक्न चाहेनौँ। कसरी धोका दिन्छ भनेर एउटा विश्वासीले, म भित्रै भएको अभिलाषाले मलाई कसरी धोका दिन्छ भनेर हामीले चाल पाएनौँ भने, अनि अघि मैले भने जस्तै हामी लडेका हुन्छौँ अनि हामीहरूको एक्टिभिटिज चाहिँ ज्यादा हुन्छ। एकछिन माफ गर्नुहोस्, म भेन्टिलेसन बन्द गर्दैछु। अन्त अर्को कुरा चाहिँ मर्कस 4 अध्यायको 19 पद अनुसार म आत्मिक हुन सकिनँ भनेर कसैलाई दोष लाउनु ठुलो गल्ती हो, अथवा कुनै परिस्थितिलाई दोष्याउनु पनि गल्ती कुरा हो। आत्मिक हुन नदिने म भित्र भएको अभिलाषा हो। आत्मिक हुन नदिने ज्यादा जस्तो विश्वासीलाई धन सम्पत्ति पनि हो। यहाँ मर्कस 4 अध्यायको 19 पदमा पाइन्छ। मर्कस 4 को 19 पद, यस संसारका चिन्ता फिक्रीहरू धन सम्पत्तिको धोका भन्दैछ। धन सम्पत्ति बहुत विश्वासीलाई धोका दिएको हुन्छ। अनि जति मान्छेले बाइबल सुमसुम्याउनु अथवा आत्मिक कुरामा ध्यान लाउनु नगरेर भन्छ नि अङ्ग्रेजीमा द एनिमी अफ द बेस्ट इज गुड भन्छ। अब यसलाई नेपालीमा उल्था गर्नु पर्यो भनेदेखि चाहिँ उत्तम, बेस्ट भनेको त उत्तम हो, उत्तमको शत्रु चाहिँ असल हुन्छ अरे। असल चाहिँ कसरी उत्तमको शत्रु हो? उत्तम भनेको त माथि भनेको उत्कृष्ट भनेको दामी, तर उत्तमलाई चाहिँ असलले लडाइदिन्छ अरे, शत्रु हुन सक्छ। किन भन्दा उत्तम भनेको प्रभुको साथमा बस्नु, प्रार्थनाको जीवन बिताउनु, सन्तुष्टताको जीवन बिताउनु, प्रभुको प्रशंसा गर्न सक्नु, जहिले धन्यवाद चढाउनु, स्वर्गीय कुरामा ध्यान लगाइबस्नु। जस्तो पुरानै लुगा छ भने पनि सिलाइ गरेर लगायो सफा, अभिलाषाले नजितेको मान्छे जस्तो छ त्यस्तैमा खुसी हुने, कसैसँग चित्त नदुखाउने, मन नदुखाउने। कसरी हुन्छ सबै कुरा दिनभरि बोली वचन गरी गराई यीशु मसीहको नाउँमा गर्नु पर्यो भनेर सोच्ने मान्छेले चाहिँ उत्तम उत्कृष्ट वस्तु प्राप्त गर्छ। तर अहिले हामीले मर्कस 4:19 मा धन सम्पत्तिको धोका, तर त्यसपट्टि ध्यान नदिएर दिनभरि पर्दै लगाइबस्छ, घर सफा गरिबस्छ, गाडी धोकै गर्छ, लुगा इस्त्री गरेकै गर्छ, किचन टल्काको टल्का गर्छ। किचन टल्काउनु, गाडी धुनु, दिनभरि पर्दा झुन्डाइ बस्नु, पुरानो लुगा मिलाइ बस्नु, नराम्रो काम पनि पाप हो नि। त्यो त गुड हो, सफा हो, सफा चिज।
तर त्यो त्यस्तो चिजले बेस्ट चिजलाई के गरिदिन्छ, ढालिदिन्छ। त्यसले गर्दा धेरैजना मान्छेको जीवनमा विश्वासी भएको हुन्छन्, अनि अर्को विश्वासी आयो भने एकदम घरमा खानाको निम्ति निम्त्याएर के खाने सबै कुरा हुन्छ, तर उनीहरूको जीवनमा आफ्नै प्रभुप्रतिको डिभोसन, बाइबल पढ्ने समय, प्रभुसँग खुसी हुने समय, रमाहाटको समय, बाइबलले के भन्छ, डु नट बी एङ्सियस भन्छ, अथवा चिन्तित नहुनु, चिन्ता नगर पनि आज्ञा हो। तर चिन्ताले भरिएको, खालि मेरो नातिको लागि प्रार्थना गरिदिनु, छोराको लागि प्रार्थना गरिदिनु, हामी फल्ना जग्गामा जाने प्रार्थना गरिदिनु, जमिन किन्दैछु प्रार्थना गरिदिनु, घर बनाइदिनु प्रार्थना गरिदिनु, खालि यस्तो खालको उनीहरूको रिक्वेस्ट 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 मात्रै हुन्छ हो। अनि त्यसले गर्दा यो धन सम्पत्तिले धेरैको मुटु खाएको हुन्छ, अनि त्यसो गर्दाखेरि धोका दिइरहेको हुन्छ। त्यो धोका किन भन्दा त्यो उत्तम कुरा प्राप्त गर्नदेखि चाहिँ धोका। त्यसले गर्दा एकजना व्यक्तिले भनेका छन्, मेरो पुरानै फर्निचर होस्, लुगाहरू पनि कम्ती हुन्, तर म दिनभरि प्रभुसँग बस्न पाऊँ, जहीँ जाँदा म प्रभुलाई रिझाउन पाऊँ, मेरो प्रभुको मनलाई अथवा हृदयलाई म नटुक्राउँ, त्यो जस्तो धनी, त्यो जस्तो आत्माले भरेको जीवन के होला। मलाई घर लथालिङ्गै होस्, केही फरक पर्दैन, तर मेरो प्रभुलाई धोका नदिएको, दिनभरि उहाँ सँगसँगै हिँडेको कति उत्तम। त्यो त अब धेरै अलिकति उचाइमा पुग्नेले नि त्यस्तो भन्छ। त्यसले गर्दा धेरैको जीवनमा दिनमा 12 घण्टा हुन्छ, हामीले 12 घण्टामा 8 घण्टा बिताउनु पर्छ भनेको होइन। हाम्रो मन, हाम्रो ध्यान, हाम्रो विचार, हाम्रो चाहना चाहिँ खालि प्रभुप्रति हुन, जहीँ जाँदा पनि सबै परिस्थितिमा धन्यवाद चढाउनु, केही कुरामा गनगन नगर्नु, कति राम्रो। तपाईँ र मलाई सफा बस्न कति मनपर्छ, त्यस्तै प्रकारले तपाईँ र मेरो भित्री मान्छेलाई सफा राख्न, बाहिरी शरीरको मान्छे भन्दा, शारीरिक कुरा भन्दा ज्यादा भित्रको मान्छेलाई सफा राख्न चाहना हुनुपर्छ। अनि त्यसले गर्दा धेरैलाई धन सम्पत्तिले धोका दिएको हुन्छ। अर्को कुरा, हाम्रो हृदय धोकेबाज हुन्छ भनेर सबैलाई थाहा छ। यर्मिया 17 अध्यायको 9-10 पद हृदयलाई पनि तल लगाएर राख्ने हो। त्यसले गर्दा एउटा धन सम्पत्तिको धोका, एउटा हृदय धोकेबाज, एउटा अभिलाषा धोकेबाज, अनि अर्को कुरा चाहिँ पाप पनि धोकेबाज हुन्छ। त्यो त अघि मैले भने नि, अलिकति ठुस्किँदा कसैले देख्दैन, मैले मन अलिकति चित्त दुखाउँदा कसैले पनि देख्दैन हो। अनि त्यसो हुँदाखेरि कसैले देख्दैन, अनि तर मलाई कसैप्रति चित्त दुखेको हुन्छ, अथवा उसले मलाई यसो भनिदियो, अथवा केही प्रकारले इज्जत दिएन, सम्मान, केही न केही कुरामा काहीँ न काहीँ त्यस प्रकारले त्यो पाप, त्यसरी पाप जन्माइदिन्छ। अनि पाप नयाँ नियममा पाप यसरी देखिने खालको वस्तु होइन। जसरी धोका अभिलाषा देखिँदैन, त्यस प्रकारले पाप देखिँदैन। अनि पापलाई चाहिँ शैतानले चाहिँ विभिन्न प्रकारले त्यसलाई ऱ्यापिङ भन्छन्। ऱ्यापिङ भनेको घरि पहेँलोमा पोको पार्छ, तर भित्र चाहिँ त्यही चिज हो, घरि रातोमा पोको पार्छ, पुरा चाहिँ भित्र त्यही नै हो। त्यो त पापलाई कस्तो प्रकारले भने विभिन्न प्रकारले पस्किन चाहन्छ। अनि विश्वासीले चाहिँ अहो यो त हिजो त हरियो थियो, त आज यो पहेँलोमा चाहिँ छैन होला भन्नु, त्यही पाप लुकाएको हुन्छ। त्यसले गर्दा विश्वासीले 5-10 वर्षभित्रमा पाप भन्ने कुरा चाहिँ यसरी आउँदो रहेछ भनेर खुट्याउन सक्ने डिसर्निङ स्पिरिट पनि हुनुपर्छ। अनि मात्रै क्रिस्चियन जीवनमा जहीँ जाँदाखेरि पनि शैतानले कसरी आक्रमण गर्छ भन्ने कुरा छुट्याउन सक्ने हामीहरूकोमा त्यो प्रौढता हुन्छ। जस्तो अब यहाँनिर पहिला थेसलोनिको किताब 5 अध्यायको 5 अध्यायको 22 पद पढ्दाखेरि दुष्टताको रूप भन्छ। रूप, दुष्टताले अथवा पापले रूप फेरि आउँछ। अनि रूप फेरि आएको हेर्नुहोस्, बिहानदेखि बेलुकासम्म अथवा 1 महिनाभित्र यसरी रूप फेरि आउँदो रहेछ। घरि बुढीकोबाट आउँदो रहेछ, घरि एल्डरकोबाट आउँदो रहेछ, घरि त्यो दिदीकोबाट आउँदो रहेछ, घरि मेरोबाट उता जाँदो रहेछ। रूप फेरि आउँदो रहेछ यो पाप भनेर त्यति खुट्याएर आफ्नो बारेमा चिन्तन मनन गर्ने जीवन विश्वासीको बढेन भने कतिचोटि हामी बाहिरी कुरामा खुसी भएको हुन्छौँ। त यहाँ हेर्नुहोस् ल, पहिला थेसलोनिको किताब 5 अध्यायको, मलाई यहाँ मेरो बाइबल पुरानो भयो कि, अन्त पहिला थेसलोनिको किताब 5 अध्यायको 23-22 पद नै पढ्दा पाइन्छ होला।
म पढ्दैछु। यहाँ भन्दैछ 22 पद, दुष्टताको हरेक रूपबाट अलग बस्छ। कखको लेखेको छ। आकार भन्छ, आकार आकार मैले भने नि, घरि त्यसलाई पहेँलोमा पोको पार्छ, हरियोमा पोको पार्छ, अनि त्यो रङ, बाहिरको रङ अथवा ऱ्यापिङ पेपर हेरेर धोकामा पर्छ, भित्र चाहिँ त्यही पाप लुकाएको हुन्छ हो। त्यसले गर्दाखेरि अब कोही बेला विश्वासीहरू 4-5 जना बसेर बात मार्दै गर्दा कति साह्रो त्यही पाप, अर्काको क्रिटिसिजम गर्नु, अर्कालाई निन्दा गर्नु, त्यही पापलाई कसो कसो गरेर अर्को विश्वासीबाट पोको पारेर ल्याउँछ त्यसले। अनि अलिकति टाउको यसो हल्लाएर मैले हाँसेँ भने मात्रै पनि मैले इन्डोर्स गरिरहेको हुन्छु, मैले एटेस्टेसन गरिरहेको हुन्छु, मैले त्यसलाई मैले सही मानिरहेको हुन्छु, त्यसरी पनि फसाइदिन्छ यो कुरा हो। अनि बात मार्दा मार्दै अलिकति ज्यादा गफ भयो, अलिकति ज्यादा, धेरै पनि पर्दैन, बिख त कहाँ धेरै राम्रो चाहिन्छ र एकै थोपाले मान्छे मरिहाल्छ। यहाँ आउनुहोस् त, हितोपदेशको किताब 19 अध्यायको 10 पद। कस्तो सेन्सिटिभ पो हुन्छ त क्रिस्चियन जीवन त। तर जब एकखेप विश्वासीले यसको नुक्स एन्ड कर्नर भन्छ नि, यसको प्रोज एन्ड कन्स भन्छ, अथवा कसरी यसले लडाउँदो रहेछ भन्ने कुरो चाल पाइसकेपछि जब अलिकति यताबाट पनि गोटी फ्याँक्न सक्ने हुन्छ, त्यहाँदेखि चाहिँ अन्त क्रिस्चियन जीवन अलिक मजा आउँछ। हितोपदेश 10 को 19 पद। जहाँ धेरै कुरा गरिन्छ त्यहाँ पापको अभाव हुँदैन, तर जसले आफ्ना ओठहरूमा लगाम लगाउँछ बुद्धिमान हो। बरु मूर्खै भएर बस्नु, चुपै लागेर बस्नुमा जितिन्छ। र कहीँ गइन्छ, कोही बेला खुसीको माहौल हुन्छ कहाँतिर, अन्त धेरैजना विश्वासी भेला हुँदा चाल नपाई तपाईँको मुखबाट अलिकति धेरै कुरा गरेर तपाईँलाई त्यहीँ पछार्छ। अनि तपाईँको लुगा सुट चाहिँ सफै हुन्छ, तर भित्रको मान्छेलाई अघि नै मैला बनाइदिन्छ। त्यसले गर्दाखेरि जब मान्छे बोल्छ, ज्यादा बोल्छ, बोलिसकेपछि त्यसरी पापमा लडाउँछ। त्यो त हामीलाई बिहानदेखि बेलुकासम्म खालि ध्यान चाहिँ, प्रभु म तपाईँको विरुद्धमा कसरी चाहिँ लात्ताले नउठाउँ, म मेरो ओठलाई, मेरो आँखालाई, मेरो औँलालाई म बरु लाटो हुनु परोस्, बरु सहनु परोस्, बरु खप्नु परोस्, म तपाईँको विरुद्धमा पाप नगर्ने भनेर यस्तो चाहना, अनि पापलाई चाहिँ घृणा गर्ने चाहना छैन भनेदेखि चाहिँ अनि विश्वासीलाई शैतानले, किन मैले अस्ति पनि बताएँ, शैतान चाहिँ 6000 वर्ष पुरानो खेलाडी हो, त्यो कुरा हो। अनि अब पाप चाहिँ छली हुन्छ भनेर हिब्रूको किताब 3 अध्यायको 13 पदमा लेखेको छ। पाप छली हुन्छ एकदमै। हिब्रूको किताब 3 अध्यायको 13 पद। कतिवटा छली भयो, अभिलाषा छली भयो, धन सम्पत्ति छली भयो, त्यहाँदेखि हृदय छली भयो, त्यहाँदेखि पाप पनि छली। हिब्रूको किताब 3 अध्यायको 13 पद। तर जबसम्म आज भनिन्छ तबसम्म दिनौँ एकअर्कालाई अर्तिदेऊ, पापको छलद्वारा तिमीहरू मध्ये कोही कठोर नबनोस्। अनि कतिजनाले बिहान रिसाएको छ भने 3 बजीसम्म पनि माफ मागेको हुँदैन, 4 बजीसम्म माफ मागेको हुँदैन। अनि हृदय चाहिँ कति बेला कठोर हुन्छ भन्दा आज भनेको 12 घण्टाभित्र मान्छेको हृदय कठोर भएपछि, त्यो 12 घण्टा घाम डुब्नुभन्दा अगाडि नि सरी भनेर सेटल गर्न सकेन भने, चाहे म बाइबलको 1000वटा कुरा किन नजानु, चाहे मेरो पोस्ट पोजिसन ठुलो किन नहोस्, चाहे मलाई बडा भनेर सिलिङमै लगेर किन नराखुन्, मैले 12 घण्टाभित्र मेरो हृदय कठोर हुन सक्छ, मैले सेट राइट गरिनँ भनेर जानिनँ भने मलाई त संसारको कुनै पोस्ट पोजिसनले केहीले पनि मलाई आत्मिक बनाउन सक्दैन। यो कुरा हो है। अब लालसा भन्ने विषय थियो हाम्रो। भजनको किताब 106 अध्यायमा फेरि आउँ। भजनको किताब 106 अध्याय, 106 अध्यायको 14 पदमा लालसा चाहिँ कहाँ गरे भन्दा उजाड स्थान भनेर लेखेको छ। हेर्नुहोस्, सबैभन्दा पहिला लालसा कहाँ जन्मियो? अदनको बगैँचामा जन्मियो। अदनको बगैँचा भनेको त उजाड स्थान होइन, एकदमै सुन्दर बाटिका, पाप, प्रदूषण, अपराध, कुनै प्रकारको दुष्टता नभएको, यति साह्रो इन्टेलिजेन्स अथवा माइन्ड पनि यति सफा भएको त्यस्तो खालको परिवेशमा उनीहरूको भित्र शैतानले अभिलाषा जन्मायो। त प्रभुले पछाडि यस्तो सुन्दर जग्गामा मान्छे पापमा फस्यो। अब मान्छे जातिलाई संसारको वातावरण, संसारको प्रदूषण, संसारको प्रभाव नभएको जग्गाबाट हिँडाउनु पर्यो भनेर परमेश्वरले इजरायली जातिलाई निकाल्दाखेरि उजाड स्थानको बाटो हिँडाउनु भयो। अब यहाँ यो कुरा
व्यवस्थापन किताब 8 अध्यायको, ताकि संसारको प्रभाव नपरोस्, मान्छेको बोली, मान्छेको लवाज, मान्छेको कुनै प्रकारको प्रभाव नपरोस्। एक्लै हिँड्दाखेरि मेरै मात्रै याद आओस्, जहिले मन्ना खाँदाखेरि त्यसमै आदत होस् भनेर परमेश्वरले व्यवस्थापन किताब 8 अध्यायको 2 पद अनुसार उजाड स्थानबाट हिँडाउनु भयो भने सहर बजार मान्छेको हो हल्ला कोलाहलदेखि दूर लगेर हिँडाउनु भयो। एकदमै उहाँसँग मात्रै हामीलाई के भन्नु अब इन्टु गराउन चाहेको 2 पद। तिमीले त्यस सम्पूर्ण बाटोको सम्झना गर्नु जुन बाटोमा तिमीलाई नम्र तुल्याउनु र तिमीलाई जाँचेर तिम्रो हृदयमा के छ, तिमीले उहाँका आज्ञाहरू पालन गर्छौ कि गर्दैनौ, सो जानलाई परमप्रभु तिम्रो परमेश्वर 40 वर्षहरू तिमीलाई उजाड स्थानबाट भएर डोर्याउँदै लानुभयो। त्यसो गर्दा परमेश्वरले त्यो खालि अब आदत होस् भनेर नि त्यसरी उजाड स्थानबाट लानुभयो। त्यो उजाड नभए त सहर बजारबाट लाँदा पनि हुन्थ्यो, दिल्ली कलकत्ता घुमाउँदै अहिलेको भाषामा भनौँ त्यसरी लाँदा पनि हुन्थ्यो, लानु भएन उजाड स्थानबाट। तर त्यो उजाड स्थानबाट लाँदाखेरि पनि आज त्यो अभिलाषा भन्ने कुरा उनीहरूको भित्र थियो। उनीहरूले बुझेनन् परमेश्वरसँग एट्याच हुनु, मिल्नु, उहाँको मन्नामा, उहाँको स्वर्गबाट झरेको मन्नामा खुसी हुनु, उहाँको हातको काममा खुसी हुनु जानेनन्। त्यसो गर्दा त्यो मूल्याङ्कन विधि उनीहरूको त्यो मिश्रबाट लिएर आएको सबै जति पनि थियो त्यो कुरा भित्रबाट ननिकालेको कारणले गर्दा आज उनीहरूको लालसा जाग्यो। त्यसो गर्दाखेरि त्यहाँ हामी देख्छौँ त्यो लालसाले गर्दा उनीहरूलाई के गर्यो, मार्यो। अनि हाम्रो प्रभु यीशु मसीहले चाहिँ ल अब मान्छे जाति उजाड स्थानमा हार्यो, उजाड स्थानमा हार्दो रहेछ, त मान्छे जातिलाई म मान्छे जातिकै नमुना भएर मान्छे नै भएर आएर म उजाड स्थानमै गएर म यो लडाइँ जितिदिन्छु भनेर प्रभु यीशु मसीह फेरि उजाड स्थानमै जानुभयो। लुकाको किताब 4 अध्यायमा भन्नु मतलब एकदमै केही नभएको जग्गामा धेरै प्रकारको दुःख कष्ट, उजाड स्थान त सजिलो हुँदैन नि त। अनि भने जस्तो लाउन पाइँदैन, भने जस्तो शौचालयको व्यवस्था हुँदैन, मरुभूमि त हो उजाड स्थान भनेको। अनि बाहिरको मान्छेसँग हेमखेम हुँदैन, जहिले मोनोटोनस, जहिले एकनासे, आज पनि त्यो मन्ना भोलि पनि त्यही मन्ना खाइरहेको। अनि त्यस्तो जग्गामा मान्छे अलिक टाढा सहर बजार नभएको जग्गामा सपिङ गर्न नपाउने अथवा बजार नजिक नभएको जग्गामा कसैलाई दुःख परेर किरायमा सार्नु पर्यो भने कि त बुढी कि त बुढो कि त छोराछोरी गनगन गरेर झगडा गरेर कहाँ ल्याइस् यस्तो जग्गामा भनेर धेरै विश्वासीको जीवनमा त्यसरी पापलाई पोको पारेर ल्याउँछ क्या। खै यो बुढाले कहाँ ल्यायो, पहिला त तिनीहरू सब्जी पाउने, सेवा पनि भ्याउने, सबै प्रकारको सुविस्ता थियो, अहिले त कहाँ ल्यायो भनेर त्यो भजन गाइरहेको, त्यो खालको गनगनको भजन गाइरहेको हुन्छ। अनि त्यो चाहिँ गनगन हो, लालसा हो भनेर थाहा हुँदैन। विश्वासी भनेको चाहिँ संसारको कुनै कुनामा लैजाँदाखेरि पनि 5 वर्ष 10 वर्षभित्रमा चाहिँ जस्तो परिवेशमा पनि गनगन नगर्ने, प्रभुलाई धन्यवाद दिने चाहिँ 1000मा 1-2 जना पनि पाइँदैन। लुकाको किताब 4 अध्यायमा, लुकाको किताब त्यसले गर्दा यता गनगन हुन्छ, पापले घरमा लडाइदिन्छ। अनि 12 बजेदेखि सेवा छ, 11 बजिसक्यो। कतिजनाले त बुढालाई के भन्छ, फलन कुमारको बाउ पनि भन्दैन, यो मान्छे भन्दै गरे हुन्छ। यो मान्छे के साह्रो ढिलो छ, 12 बजीदेखि सेवा भइसक्यो, प्रभुको घरमा जानुपर्ने भनेर यो मान्छे भन्दै गरेको हुन्छ। अन्त उता गनगनले भित्रको मन्दिरभित्र चाहिँ अशुद्ध तुल्याइसक्यो। अनि उता 12 बजी छोडी त 1 बजी नै सेवामा भेट्यो पनि के फरक। त्यही बरु यहाँ गनगन भएन भने कटेज मिटिङतिर नपुग्दा पनि हुन्छ, यहाँ चाहिँ हुन्छ सेवा। कतिजना बुढाबुढी कटेज मिटिङमा पुग्नुभन्दा अगाडि बाटोमा 3 खेप 4 खेप पर्ला जस्तो भएर पनि पुगेका हुन्छन्। धन्न वचनको सेवा चाहिँ ठिक्कै सुरु भएको रहेछ भन्दै गरेको हुन्छन्। यति साह्रो धोका दिन्छ शैतानले क्या मान्छेलाई। त्यसले गर्दाखेरि यो कुरा अहिले मैले भन्दै थिएँ, यहाँनिर लुकाको किताब 4 अध्यायमा प्रभु यीशु मसीहले चाहिँ मान्छे जहाँ हार्यो त्यही जग्गामा म केही नभएको जग्गामा पनि म विजय हुन सक्छु भनेर लुकाको किताब 4 अध्यायमा येशू पवित्र आत्माले भरपूर भएर यर्दनबाट फर्किनु भयो, आत्माद्वारा उजाड स्थानमा डोर्याइनु भयो।
कुनै प्रकारको फेसिलिटी छैन, सुत्ने जग्गा छैन, कति प्रकारको असुविधा थियो। त्यस्तो जग्गामा भने जस्तो खाना पाइँदैन। अनि प्रभु यीशु मसीहलाई 40 दिन उपवास बसेपछि कति भोक लाग्यो। अनि उहाँले ढुङ्गालाई रोटी बनाएर खाँदा के अपराध, केही थिएन। तर म मरेकट्टै परमेश्वरलाई परीक्षा गर्न चाहदिनँ भनेर उहाँले त्यो खानेकुरामा विजय प्राप्त गर्नुभयो। अनि घमण्डको कुरामाथि विजय प्राप्त गर्नुभयो, अभिलाषामाथि विजय प्राप्त गर्नुभयो। जुन कुरा आदमले 3टा कुरामा हारेको थियो, त्यही 3टा कुरामाथि, जुन कुरा इजरायली जातिले हार खाएका थिए त्यही कुरामाथि विजय हुनु भन्ने बाइबलले भन्छ। तपाईँ र म विचार गरौँ त, पहिला यूहन्नाको किताब 2 अध्यायको 6 पद पढ्यो भने हामी चाल पाउँछौँ। हामीलाई प्रभु यीशु मसीह जस्तो हुनुहुन्थ्यो संसारमा, त्यस्तै हिँड्नको निम्ति आह्वान गरेको छ। पहिला यूहन्नाको किताब 2 अध्यायको 6 पद म पढ्दैछु यहाँनिर। जसले म उहाँमा रहन्छु भन्छ, ऊ आफै पनि जसरी उहाँ हिँड्नुहुन्थ्यो उसरी नै हिँड्नुपर्छ। कति राम्रो कुरा हो। त तपाईँ र मैले खालि त्यही हो। त्यसले गर्दा पुरानो नियममा चाहिँ के थियो, म फेरि दोहोऱ्याएर भन्छु, आज्ञा थियो, त्यस अनुसारको प्रतिज्ञा थियो। यो आज्ञा मान्यो भने यो प्रतिज्ञा छ भनेर। तर नयाँ करारमा चाहिँ आज्ञा पनि छ, प्रतिज्ञा पनि छ, नमुना पनि छ। बाइबललाई मात्रै चाहिँ बाइबलले ऐन भन्छ। ऐन भनेको याकुबको किताबमा यो बाइबल पढ्दा हामीले ऐनामा म गएर उभिएँ भने मोसो कहाँ लगाएको रहेछ, कपाल कता फर्केको छ, सर्टको बटम ठिक छ कि छैन, ऐनाले देखाइदिन्छ। तर ऐनाले कहिले पनि मेरो सर्टको बटम मिलाइदिँदैन, ऐनाले कहिले पनि मेरो कपाल कोरिदिँदैन। पुरानो नियममा चाहिँ बाइबल पढ्यो अनि गर्न केही सक्दैन थियो उनीहरूले, किनभने पवित्र आत्मा भित्र थिएन। त्यसो गर्दा उनीहरूलाई आज्ञा र प्रतिज्ञा मात्रै थियो, तर नमुना थिएन। तर नयाँ नियममा चाहिँ ऐना अथवा बाइबल छ। अनि ऐनाको छेउमा बाइबल पढेपछि तपाईँले आफ्नो कहाँ कुरूप छ, कहाँ मिलेन देख्नुहुन्छ। त्यहाँबाट अझै तपाईँलाई होइन को जस्तो हुनुपर्ने भन्दा छेउमा प्रभु यीशु मसीह पनि हुनुहुन्छ, नमुना। अनि ऐना हेर्दै प्रभु यीशु मसीहलाई हेर्दै, ऐना हेर्दै प्रभु यीशु मसीहलाई हेर्दै बनिनु हो। त्यति फेसिलिटी छ नयाँ नियम। त्यसले गर्दा आज म कहाँनिर चाहिँ प्रभु यीशु मसीह जस्तो बुढिनँ, आज म कहाँनिर चाहिँ मैले प्रभु यीशु मसीह जस्तो मैले खानेकुरामा इत्यादि, अब यहाँ प्रभु हुनुभएको भए भन्ने प्रिन्सिपल लगाएर हिँड्नुपर्छ, सिद्धान्त। त्यसो गर्दाखेरि हामीलाई खालि त्यही कुराको मात्रै ध्यान भएपछि हामी के गर्छौँ, अब जस्तो एउटा नानीलाई इक्जाम आउँदैछ भने त्यो नानीले पढेको त्यही कुराको ध्यान हुन्छ। त्यस्तै प्रकारले तपाईँ र मैले केही काम पाएको छौँ, राम्रो काम 1 महिनाभित्र सक्नुपर्छ भने हामी कति लौलिन लागेर त्यो काम गर्छौँ। त्यस्तै प्रकारले प्रभु मलाई 6 महिना वर्ष दिनभित्र म तपाईँ जस्तो हुनको निम्ति नै यहाँ लेखिएको छ। मलाई प्लिज तपाईँ जस्तो हुनको लागि सहायता गर्नु। मरि हत्या गर्नुहोस् त, त्यो कटेज मिटिङ, प्रचार, प्रार्थनाको मिटिङ त के हो भन्दा अघि मैले भने भित्रको काम बाहिर मेनिफेस्टेसन भएको मात्रै हो, हुनुपर्छ त्यस्तो। त्यसले गर्दा बाहिरको कुराद्वारा चाहिँ भित्र नाप्न सकिँदैन, भित्रको कुरा चाहिँ एकदमै प्रमुख हो यो कुरा। अब त्यो त प्रभु यीशु मसीहले जितिदिनु भयो है। अब यहाँ फेरि भजनको किताब 106 अध्यायमा आउनुहोस्। त लालसा भन्ने विषयलाई हामी हेर्दैछौँ। उजाड स्थानमा अति नै लालसा गरे र मरुभूमिमा परमेश्वरलाई परीक्षा गरे। अब यो कुरा, अब हामीलाई थाहा छ लालसा भन्ने कुरा, ससानो कुरामा पनि लालसा हुन्छ। अनि यो लालसामाथि विजय प्राप्त मान्छे, विजय पाउन थालेको मान्छेको नियत अर्कै हुन्छ। अनि कतिजनाले पुरानो नियम पढ्दाखेरि बिचरा पुरानो नियम र नयाँ नियमलाई छुट्याएको हुँदैन। त्यसो गर्दा कतिजनाको स्ट्यान्डर्ड भन्छ नि, स्ट्यान्डर्ड भनेको स्तर चाहिँ के हुन्छ भन्दा हितोपदेशको किताब 30 अध्यायमा आउनुहोस्। 30 अध्यायको 7 पद, 8 पद, 9 पद अहिले पनि विश्वासीले प्रार्थना गरिरहेको हुन्छन्। त्यही किन भन्दा अब भारत स्वतन्त्र भएको 1947 सालमा हो, अझै ब्रिटिस राजकै कानुन माने जस्तै हो। पुरानो नियमको कतिवटा सिद्धान्तलाई बुझेको छैन भने को जान चाहन्छ फेरि ब्रिटिसको अधीनतामा, होइन? त यही प्रार्थना गरिरहेको हुन्छ। तपाईँबाट मैले 2टा कुरा मागेको छु, म मर्नभन्दा पहिले ती मलाई इन्कार नगर्नुहोस्। धोका र झुट मबाट
टाढो टाढो हटाइदिनुहोस्, त्यो त राम्रो हो। मलाई गरिबी नदिनुहोस्, न धन सम्पत्ति नै, मलाई मेरा निम्ति ठहराइएको भोजन दिनुहोस्, नत्र त म प्रशस्त भएर तपाईँलाई इन्कार गरौँला र भनौँला परमप्रभु को हो र, अथवा गरिब भएर म चोर्नुला र मेरो परमेश्वरको नाउँ व्यर्थमा ल्याउँला। साह्रो साह्रो पर्यन्त चोर सब अरे पुरानो नियमले भन्दैछ। साह्रै धनी भयो भने इन्कार गरौँला, साह्रै गरिब भयो भने चोरौँला भनेपछि त यो प्रार्थना गऱ्यो भने त साह्रै गरिब भयो भने त अब प्रार्थनै त्यस्तो गरेपछि त लामो हात गर्न बेर लाउँदैन। तर नयाँ नियममा चाहिँ धनी प्रचण्डै धनी भएर पनि मान्छे आत्मिक हुन सक्छ, साह्रै नै गरिब भएर मान्छे आत्मिक हुन सक्छ। धनी र गरिबमाथि आत्मिक हुनु र नहुनु निर्भर छैन। किनभने यहाँनिर फिलिपीको किताब 4 अध्यायमा हुन्छ। फिलिपीको किताब 4 अध्यायको यहाँनिर हामी पढ्छौँ, समय पनि हेर्दै गर्छौँ। फिलिपीको किताब 4 अध्याय अनि त्यसको 11 पद हेर्नुहोस्। खाँचोको विषयमा मैले कुरा गरेको होइन, किनकि जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु। उसले भनेन त साह्रो खाँचो परे पनि लामो हात गरौँला भनेर। नयाँ नियमको सिद्धान्त कति माथि छ। म हुचिन जान्दछु र भरिपूर्ण हुन पनि जान्दछु, सबै ठाउँमा सबै कुराहरूमा भरपेट हुन साथै भोको रहन, भरिपूर्ण हुन साथै खाँचोमा पर्न मैले सिकेको छु। मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुरा गर्न सक्छु। कति राम्रो कुरा। साह्रो भोक लाग्दा भोकै बस्दा पनि गनगन छैन, प्रशस्त हुँदाखेरि वलछेल हुँदाखेरि एकदमै पातिएर माथि पुग्ने पनि छैन। आत्मिक मान्छे जहीँ पनि एउटै हुन्छ हो। त्यसले गर्दा मिठो खाना पाउँदाखेरि प्रभुलाई ज्यादै नै एकदमै सर्काउने, फेरि नहुँदाखेरि अलिकति कस्तो कस्तो त्यस्तो खालको हेर्नुहोस्। अब यो कुराहरूलाई बुझ्नु पर्यो भने यहाँनिर यूहन्नाको किताबमा आउनुहोस् त। यूहन्नाको किताबमा प्रभु यीशु मसीहलाई पछ्याउने मान्छेले हामीले त्यो उचाइमा नपुगे पनि हामीले प्रभु म त त्यस्तो भएको छैन, म कहिले त्यस्तो हुने, तपाईँ जस्तो म कहिले हुने भनेर कमसेकम प्रार्थना त राख्न सकिन्छ। अब जस्तै यहाँनिर यूहन्नाको किताब 7 अध्यायमा प्रभुले दिनभरि प्रचार गर्नुभयो। त्यति बेलाको समयमा कस्तो कस्तो वैशाखी टेकेको मान्छे, पिपले भरिएको, गन्दगीले जुम्राले भरिएको त्यति बेलाको समयमा आजभन्दा 2000-3000 वर्ष अगाडि मान्छे कस्तो थियो होला। तीमाथि रोगी, अहिले जस्तो दामी दामी दबाई पानी थिएन। त्यस्तो हुँदा दिनभरि बिमारी आए। प्रभु यीशु मसीहले अहिलेको डाक्टरले जस्तो फिस पनि लिनुहुन्न थियो। त्यसो गर्दा प्रभुले दिनभरि जाति पार्नुभयो। त्यसो गर्दा कतिले वैशाखी, कतिले मैला चिज छोडेर गए, बुरुक बुरुक उफ्रिँदै गए, रमाए, सब चिज ती थोत्रे थाम्रे हरेक प्रकारको झत्ताहरू त्यहाँ फ्याँकिदिए, साँझ पर्यो। हेर्नुहोस् है 53 पद। हरेक मानिस आफ्नो घर गयो। कसैले अहिले त हामी कुनै राम्रो डक्टरलाई देखाउन गयौँ भनेदेखि देखाउनुभन्दा अगाडि एकखेप सोध्छ मान्छेले कति हो फिस भनेर। अनि या त देखाउनुभन्दा अगाडि काउन्टरमा पैसा बुझाएर मात्रै भित्र देखाउन पाइन्छ। 600 भन्यो भने दुखेको कारण त 600 तिरेर मात्रै भित्र जान पाइन्छ। तर प्रभु यीशु मसीहले फिस लिनु भएन, सबैलाई जाति गरिदिनु भयो। तर कमसेकम त्यो जाति पार्ने डाक्टर वैद्यलाई कसैले सोधेन, आफ्नो आफ्नो घर गयो। मान्छे कति स्वार्थी हुन्छ भन्ने कुरा देखिन्छ। अब 8 अध्यायको 1 पद। तर येशू जैतुन डाँडामा जानुभयो अनि एका बिहानै उहाँ फेरि मन्दिरभित्र आउनुभयो। सबै मानिसहरू उहाँ कहाँ आए, उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। सबै आफ्नो आफ्नो घर गयो। अनि कसैले पनि प्रभु तपाईँ आज राति कहाँ बस्नुहुन्छ भनेर भन्नु। अनि प्रभु चाहिँ जैतुन डाँडामा उहाँको कटेज त थिएन, जङ्गलतिर पस्नुभयो। अब अहिलेको प्रचारकलाई कुनै मण्डलीमा डिप्युट गरेर पठाए हो। अनि अब त्यहाँ बस्यो। अनि ठिक प्रकारले खाना पानी भएन, सुत्ने जग्गा भएन, राम्रो प्रकारको एरेन्जमेन्ट भएन भने त्यो मान्छेले भोलि डाइरेक्ट इन्डाइरेक्ट प्रकारले केही न केही चर्चलाई एक दुईवटा ढुङ्गा त हान्छै हान्छ। अथवा अर्को पालि पठायो भने त्यो मान्छे जाँदैन। त्यसले गर्दा कतिजनाले त हवाईजहाजको टिकट काट्दिनु, म नभए आउन सक्दिनँ भन्नेहरू पनि हुन्छन्, डिमान्ड गर्ने। अनि हवाईजहाजको टु एन्ड फ्रोको सबै गाडी भाडा तिर्दिनुपर्छ, हवाईजहाजको टिकटहरू। अनि आउनुभन्दा अगाडि मेरो खाना यस्तो हुनुपर्छ,
सबै कुरा डिमान्ड हुन्छ। विचार गर्नुहोस् हाम्रो क्रिस्चियनिटी झरेर कहाँ पुग्यो। पत्रसले, याकुबले, युन्नाले, पावलले कसरी सेवा गर्यो। यसर्थ कतिजनाले गाडी रिजर्भ गर्छन्, गाडी रिजर्भ गरेर गइसकेपछि ट्याक्सी ड्राइभर आफ्नै विश्वासीहरू त्यहाँदेखि उहाँ पुगिसकेपछि अलिकति तेल हाल्ने पैसा दिएर प्रभुले आशिष दिएका हुन् भन्नेहरू पनि हुन्छन्। म त भन्छु के भन्छ, पुग्यो भने आफ्नो पैसाले गाडी रिजर्भ गरेर जानु, पुगेन भने बसमा चढ्नु, अझै पुगेन भने ट्रकतिर चढ्नु, अझै पुगेन भने हिँडेर जानु। तर कसैलाई ट्याक्सी ड्राइभर हो भन्दैमा, टेम्पो ड्राइभर हो भन्दैमा त्यसको भाडा लुटेर अथवा त्यसको थिचेर मिचेर लिएर कहिले अर्काको काँधबाट बन्दुक पड्काएर सेवा हुँदैन। त्यो त कतिजनाले फेरि चर्चबाट पैसा दियो भने मात्रै भन्ने पनि हुन्छ। आउनुहोस् त यहाँनिर चर्चबाट म त यस्तो अब थुप्रो धेरैवटा कुरा देखेँ। अन्त आजकल मेरो दृष्टिकोण अर्कै छ मलाई, किनभने म धेरै वर्ष अन्धकारमा बसेको छु। अनि कतिजना ठुलो दाजुहरूसँग पनि बातचित हुँदाखेरि उहाँहरूले भन्ने गर्थे, अर्काको लडाइँ गर्नु के भन्छ, अर्काको आफ्नो खारा अरूको लडाइँ गरिन्छ, बाइबलमा के लेखेको छ, चर्चले प्रोभाइड गर्नुपर्छ भन्नेहरू पनि हुन्छन्। चर्चले प्रोभाइड गरेन भने के हुन्छ। यहाँ आउनुहोस् त पहिला कोरिन्थीको किताब, अब म त्यता साह्रो लामो जाँदिनँ। पहिला कोरिन्थीको किताब 9 अध्यायमा अनि एकजना दाजुले मलाई त्यसो पनि भने, त्यति बेला मैले बुझेको थिएन। अनि मैले यसो सम्झिँदा हो जस्तो लाग्यो। यहाँनिर पहिला पावलले व्यवस्थाको कुराबाट ल्याएर यहाँ बताएको छ। अब त्यसले त कहिले पनि एउटा मात्रै पद टिपेर कहिले शिक्षा बनाउनु हुँदैन। हामीले त्यसको सन्दर्भ कहाँ छ अनि के भनेर टुङ्गिएको छ त्यो कुरा निचोड निकाल्न सकेनौँ भने हामीले एउटा पद निकालेर शिक्षा बनाइरहेको हुन्छौँ। यो मात्रै पढ्दा कस्तो हुन्छ। पहिला कोरिन्थी 9:7 आफ्नै खर्च खाएर को कुनै समय लडाइँमा जान्छ र कसले दाखबारी लगाएर त्यसको फलबाट खाँदैन र, वा कसले भेडाहरूको गोठाला गरेर भेडाहरूको दुधबाट पिउँदैन र भनेर त्यहाँदेखि 8 पदमा मानिसहरूको रीति अनुसार बोल्छु भने, 9 पदमा दाइँ गर्ने गोरुको मुखमा मोला नलाओ भनेपछि प्रचारकले अथवा सेवा गर्नेले राम्रो प्रकारको इज्जत सम्मान पाउनुपर्छ भनेर यहाँनिर भनेको देखिन्छ। हो, पाउनै पर्छ भनेर त लेखेको छैन, तर मोला नलगाऊ भनेको छ। अब हेर्नुहोस् त्यस्तै प्रकारले यहाँनिर अब अलिक तल 12 पद पुग्नु पर्दाखेरि त्यो कुरालाई पावलले के भन्छन्, जब अरू तिमीहरूमाथिको अधिकारका भागीदार भयो भने हामी झन् हुँदैनौँ र, तरै पनि हामीले यो अधिकार काममा लगाएका छैनौँ। तर ख्रिस्टको सुसमाचारलाई कुनै प्रकारको बाधा नदिउँ भनेर हामी सबै कुराहरू सहन्छौँ भनिराखेर अब 15 पद, तर यी कुराहरूमध्ये एउटै पनि मैले काममा लागेको छैन, मसित यसै गरियोस् भनेर मैले यी कुरा लेखेको होइन। किनकि कसैले मेरो गर्व खोक्रो पारिनुभन्दा बरु मर्नु नै मेरा निम्ति असल हुनेछ भन्यो। त्यहाँदेखि फेरि 18 पद, तब मेरो इनाम चाहिँ के छ त, यही कि मैले सुसमाचार प्रचार गर्दा सुसमाचारमा भएको मेरो अधिकार बेठिक किसिमले काममा नलाउँ भनेर ख्रिस्टको सुसमाचारमा बिना दामको बनाउँछु। कसैले मलाई गर्व गर्ने अथवा मैले पावललाई यसो पो गरेँ त भनेर भन्नु, त्यो त दुःख होस् सुख होस्, उसले आफ्नो हातले काम गर्यो। उसले सङ्गलामा भएर पनि आफ्नो हातले काम गरेर अरूलाई सहायता गर्यो। त्यस्तो खालको कहाँ पाइन्छ है। त्यसले गर्दाखेरि 16 घर थियो रोममा। आउनुहोस् त यहाँनिर रोमीको किताबमा। अहिले त त्यस्तो कहाँ पाइन्छ। अहिले त हेर्नुहोस्, अब अहिले कतिवटा कुरा, यो सबै कुरा भन्यो भनेदेखि कतिवटा मान्छेले मन पनि दुखाउँछ। रोमीको किताब 16 अध्यायको 3 देखि पढेर, अब पढ्नु हुँदैन, समय छैन, 3 देखि पढेर हामीले 16 सम्म लग्यो भने 16 घर थियो। पावल एउटा हो अनि 16 घर विश्वासी थिए। र 16 घर विश्वासी हुँदाखेरि पावलले भन्न सक्दा 16 घरले अलिकति सब्जी ल्याइदिँदा, कसैले दुध ल्याइदिँदा, कसैले चामल ल्याइदिँदा, कसैले लुगा फडाइदिँदा, म एउटा बुढोलाई के पल्छेल भन्न सक्थ्यो 16 घर। तर पावल सिद्धान्तमा जिउने हो। अघि भने मैले कसैको कुनै पनि कुरालाई काममा लाइन, म मेरो सुसमाचारलाई बिना दामको बनाउँछु भने किन हो कि हेर्नुहोस् यहाँनिर
यहाँनिर पढौँ त प्रेरितको किताबमा आउनु 16 घर विश्वासित। प्रेरितको किताबमा यहाँनिर अन्तिम अध्यायमा आउँदाखेरि हो के हेर्नुहोस्, रोमकै कुरा गर्दैछ है, रोमको कुरा गर्दैछ कि तपाईँले राम्रो बाइबल हेरेर पढ्नुहोस्। यहाँनिर भन्दैछ 30 पद, तब पावल पुरा 2 वर्षसम्म आफ्नै भाडामा लिएको घरमा बसे, आफ्नै भाडामा, र उनी कहाँ आउने सबैलाई स्वागत गर्थे अनि पुरा साहससँग कसैको रोकटोक बिना परमेश्वरको राज्यको प्रचार गर्थे। अहिले त्यस्तो पाइन्छ र पाइँदैन? यो रोमको कुरा गरे, तपाईँले खोजेर हेर्नुभयो भने आफ्नो भाडा तिरेर पावल बस्यो। अहिले त कतिजनालाई भनेको जस्तो मनभाव अथवा ट्रिटमेन्ट भएन भनेदेखि त ठुलो कम्प्लेन हुन्छ, सायद सुप्रिम कोर्ट एलसदाईसम्म पुर्याउनु बेला हुँदैन, त्यस्तो खालको हुन्छ है। हो, अब जसले यस्तो खालको मन राखेर सेवा गर्छु भन्छ त्यसले के गर्छ भन्दा चाहिँ हृदय यति साह्रो आनन्दले भरिन्छ। मैले अघि भने त, छैन भने बसमा चढ, छैन भने ट्रकमा चढ, छैन भने हिँडेर जाऊ, क्या आनन्द हुन्छ, कस्तो खुसी हुन्छ। अनि जति सक्दो लिनु भन्दा चाहिँ दिनु राम्रो भनेर प्रेरित 20:35 पदमा लेखेको छ। हो, अब हामी धेरै लामो जाँदैनौँ, जे होस् अब कति समय छ, म त समयलाई मलाई यसो एकजनाले बिचमा फ्यासै भन्दै त कति राम्रो हुन्थ्यो है। जे होस्, अब अर्को कुरा चाहिँ भजनको किताब 106 अध्यायमा आउँछ। अब यो विषयलाई यतिकै राखौँ, हामी हेर्दै जाउँला, प्रभुको आत्माले जसो हामीलाई बताउनुहुन्छ। भजनको किताब 106 अध्यायको एउटा यो समस्या भयो, भन्नु मतलब हाम्रो शत्रु 3टा हुन्छ अनि अभिलाषा भन्ने कुरा त्यस्तो हो नि। बाइबलको अलिकति यता छेउछाउको कतिवटा कुरा हामीले हेऱ्यौँ। अब अर्को कुरा चाहिँ विश्वासी जीवनमा बढ्दै जाँदा हामीलाई 16 पद, छाउनीमा उनीहरूले मोसा र परमप्रभुका पवित्र जन हारूनलाई डाहा गरे। अब कुरा के छ भने परमेश्वरले हामीलाई अर्को जग्गामा टेस्ट गर्नुहुन्छ। हामीलाई कतिवटा चर्चको गरी अनि मन पर्दैन। अनि यो चर्चको कस्तो हुन्छ भने चर्चमा चाहिँ कतिवटा अलिक जान्ने मान्छे अथवा त्यस्तो जान्ने मान्छेले कोही एउटा जग्गा नपाएको, फेरि अलिक नजान्ने मान्छे चाहिँ जग्गामा बसेको, उल्टापाल्टा हुन्छ। संसार कस्तो हुँदैन, संसारको चाहिँ क्वालिफिकेसन जो छ, जो पढेको छ, जो टाइ लगाएको छ, त्यसलाई माथि राखिन्छ। तर मण्डलीमा चाहिँ कोही जग्गा त्यस्तो उल्टापाल्टा हुन्छ। तर त्यस्तो जग्गामा अनि त्यो अगुवाले धेरै मिस्टेक गर्न सक्छ, भुल गर्न सक्छ, मूर्खता पनि देखाउन सक्छ। त्यसो हुँदा कतिचोटि चाल नपाइकन हामीले त्यो मान्छेको विरोध गरिरहेका हुन्छौँ। तर यसमा पनि म आज क्लारिफाई गर्न चाहन्छु, विरोध भनेको के हो अनि त्यसलाई सम्झाउनु भनेको कुरा के हो। यो कुरो नजान्दाखेरि कतिवटा जग्गामा परिस्थिति खडा भयो। उनीहरूले पुरानो नियमको सिद्धान्तलाई लगाएर जस्तो एल्डरले भने त्यो मान्नुपर्छ, मानेन भने होसियार मोसाको जस्तो हुन्छ भन्ने खालको पनि कतिवटा जग्गामा निस्क्यो है। त्यसो हुँदाखेरि विश्वासीले कतिवटा जग्गामा भने होइन, यो नयाँ करारमा चाहिँ एकादशराको सब्जेक्सनमा बस्नुपर्छ। हो, एल्डर नै हो अथवा अगुवाहरू अगुवा नै हुन्, उनीहरूको आफ्नो जग्गा छ। तर सल्लाह भन्ने कुरा एकादशरामा लिनुपर्छ भन्ने कतिवटा नहुँदाखेरि धेरै प्रकारको परिस्थितिमा आयो। त्यसले गर्दा हामीले यस्तो जब यो अगुवा अनि हामी अधीनमा बस्नुपर्ने कुरा आउँदाखेरि अगुवाहरूले चाहिँ यो क्लज भनौँ अथवा आर्टिकल भनौँ, यो कानुनलाई देखाएर पुरानो नियममा कसरी अधीनमा बस्यो भनेर मोसालाई देखाउने गर्छौँ। तर आज हामी पुरानो नियममा छैन, हामी नयाँ नियममा छौँ। अब अधीनता भन्ने कुरा के हो भन्दा लुकाको किताब 2 अध्याय पढ्यो भने प्रभु यीशु मसीह सिद्ध हुनुहुन्थ्यो। प्रभु यीशु मसीह त स्वर्गको परमेश्वर, तर उहाँ आएर मरियम र युसुफको अधीनमा बस्दिनु भयो भनेर लेखेको छ। भन्नु मतलब कतिचोटि म धेरैवटा कुरा जानुला, तर पनि परमेश्वरले मण्डलीमा त्यस्तो प्रकारले राखिदिएको हुन्छ, म उसको अधीनमा बस्छु। अधीन भन्ने कुरा मान्छेलाई पटक्कै मन पर्दैन। अझै आफूभन्दा गोक्ते, लाटो, नबुझेको, अबुझ मान्छे माथि छ भनेदेखि त त्यसले डन्ठा हल्लाउँदा त आफूलाई त्यो मनै पर्दैन। त्यसले गर्दा त छोराछोरी पढे लेखेपछि एकदम अहिलेको आधुनिक धेरैवटा कुरा जान्ने हुन्छन्, तर आमाबाउहरू धेरै वर्ष पुराना अथवा
उहिलेका भएको कारणले गर्दा त्यति ज्ञान बुद्धि धेरै कुरा हुँदैन। त्यसो गर्दा त्यो आमाबाउले भनेको कुरा उनीहरूलाई डाइजेस्ट हुँदैन एकदमै। यो अडगडो मान्छे, उल्टा मान्छे अथवा ओल्ड फेसनको मान्छे भन्ने हुन्छ र विरोध जनाउँछ। तर परमेश्वर किन, त्यो ज्ञानी परमेश्वरले किन त्यो छोराछोरी जति नै बाठो भए तापनि किन त्यस्तो खालको अनपढ, कोही बेला अशिक्षित, कोही बेला मूर्ख मान्छे किन माथि राखिदिनु भयो भन्दा अधीन भन्ने कुरा। यसो त प्रभु यीशुले डिस्प्ले गरेर देखाइदिनु भयो। उहाँ जस्तो सिद्ध को थियो, तर उहाँले आएर मरियम र युसुफको अधीनमा बस्नुभयो। यो एउटा कुरा हो। अब हामीलाई त्यो धेरै हेरिबस्नु पर्दैन। त अब हामीलाई मण्डलीमा जहाँ प्रभुले राख्नु भएको छ, हामीदेखि माथि एल्डरहरू, डिकनहरू अथवा कुनै पनि मान्छे छ भने हामीले के चाहिँ कुरा भन्नुपर्छ र के चाहिँ कुरा चाहिँ भन्नु हुँदैन भन्ने कुरा अलिकति यहाँ गन्तीको किताबमा हामी पाउँछौँ। अब म धेरै लाउनु जान्दिनँ, 5 मिनट जस्तो मात्रै जान्छु होला। गन्तीको किताबमा पहिला हामी यहाँनिर आउनुहोस् मसँग 12 अध्यायमा आउनुहोस्। गन्तीको किताब 12 अध्यायमा हेर्नुहोस्। 12 अध्यायको यहाँनिर 1 पद पढ्दैछु। त्यस कुशी स्त्रीको कारणले जसलाई मोसाले विवाह गरेका थिए, मरियम र हारुनले मोसाको विरुद्धमा बोले, किनकि मोसाले एउटा कुशी स्त्रीलाई विवाह गरेका थिए। कुशी भनेको अब अफ्रिकन अथवा निग्रो भनौँ, त्यस्तो जसले परमेश्वरको व्यवस्था जानेको थिएन, त्यस्तो केटीलाई मोसाले बिहा गरेका थिए। अनि मोसा चाहिँ के भन्छ, ऊ हेऱ्यो भने हारुनको पनि भाइ हो, मरियमको पनि भाइ हो। अब परमेश्वरले सानो भाइलाई चाहिँ के भन्नु, अगुवा बनाउनु भयो, दाजुलाई चाहिँ मोसाको मुनि राख्नुभयो, दिदी मरियमलाई मुनि राख्नुभयो। यो कुरा संसारको रीतिले पच्ने खालको कुरा थियो। भाइ चाहिँ अगुवा, त्यसलाई ढोक्नु पर्ने, यो म हारुनले चाहिँ गएर मोसाको अधीन पर्नुपर्ने, म त भोटो फटाको भन्ने कुरा। त्यसो हुँदाखेरि एक दिन सायद उनीहरूले अब यो संसारको साइनो स्तर अनुसार अलिकति हेपेर कुरा पनि गरे होला। त्यसो गर्दा अब यसमा कसको चाहिँ टाइम फाइ ज्यादा चल्छ भन्दा दिदीको चल्छ। अब घरमा कोही दिदी एकदम सबै आमा बाउदेखि मुनि दिदी ठुलो छ भने दिदीले सब राइभाँडो लाउने हुन्छ। त्यस्तै प्रकारले यहाँनिर हारुन पनि मोसाको विरुद्धमा उठ्यो, दाजु हो, अनि मरियम पनि उठिन्। अब हारुन भन्दा पनि दिदी भएकोले गर्दा मरियमले ज्यादा विरोध गरेको हुनुपर्छ। त्यसो हुँदाखेरि यहाँ तपाईँले पाउनुहुन्छ परमेश्वर दुखी हुनुभयो, दुखी भएर भरे उहाँले बोलाउनु भयो, तिमीहरू यहाँ आऊ भनेर। त्यसो गर्दाखेरि के भयो भन्दा मरियमलाई चाहिँ दण्ड भयो, कोर लाग्यो, हारुनलाई केही पनि भयो। किन चाहिँ त्यस्तो भएछ भन्दा हारुनले चाहिँ यहाँनिर पापलाई पश्चाताप गर्यो भनेर अलिकति हामी यहाँनिर पाउँछौँ। 11 पद। हारुनले मोसालाई भने, मेरा प्रभु, म तपाईँलाई बिन्ती गर्छु, अघि त विरोध गर्यो, अहिले त प्रभु भन्दैछ, हामीमाथि त्यो पाप नलगाउनुहोस् जसद्वारा हामीले मूर्ख काम गरेका छौँ, जसद्वारा हामीले पाप गरेका छौँ। तर मरियमले त्यो दिदी भएको कारणले त्यो प्राइड, त्यो घमण्ड थियो, अनि मरियमले त्यो पाप मानिलिन। त्यसो गर्दा मरियम चाहिँ कोड लागेर 7 दिनसम्म छाउनीमा बस्नु पर्यो। यहाँ परमेश्वरले यस प्रकारले अलिकति दण्ड दिएको पाउँछौँ। अब गन्तीको किताब 16 अध्यायमा आउँछ। त मैले के बताउँदैछु भने हामी तल छौँ, हामीदेखि माथि भएको मान्छेलाई के चाहिँ भन्न सक्छौँ, के चाहिँ गर्नु हुँदैन, यो कुरा पनि सिकिराख्नुपर्छ। गन्तीको किताब 16 अध्यायमा त्यहाँनिर कोरावासी अथवा कोराको झुन्डले मोसाको विरोध गर्यो। त्यसो गर्दाखेरि मोसाले बोलायो, तिमीहरू किन यसो गर्छौ भन्दाखेरि, अनि यहाँनिर छोटकरीमा पढ्नु पर्दा 3 पद। तिनीहरू मोसा र हारुनको विरुद्धमा भेला भए र उनीहरूलाई भने, तपाईँहरू अति नै गर्नुहुन्छ, जबकि सम्पूर्ण समुदाय तिनीहरू सबै पवित्र छन्, परमप्रभु तिनीहरूको नजिक हुनुहुन्छ, तब किन तपाईँहरू आफूलाई परमप्रभुको समुदायभन्दा माथि उचाल्नुहुन्छ। हेर्नुहोस्, यो भनेको भनाइले गर्दा परमेश्वरले दण्ड दिनु भएन। राम्रो विचार गर्नु। कतिचोटि हामीले आफूदेखि माथिको छ
जसले पाप गर्दाखेरि, जसले केही भुल गर्यो भनेदेखि हामी कडाकडी गर्न सक्छौँ, बाइबलले अहिले म बताउँछु। तर धेरैजना विश्वासीले कहिले याद गरेको छैन, यो भनाइले गर्दा परमेश्वरले हुकुम गरेर धरती फाटेर कोराको सन्तानलाई निलेको होइन। उनीहरूको के भुल भएको थियो भन्दाखेरि 10 पद पढौँ यहाँनिर के भन्दा रहेछन्, मोसाले के भन्दा रहेछन्, त्यो माथिको भनेको भनाइले गर्दा होइन। उहाँले तिमीलाई तिम्रो साथमा लेवीका सन्तान र तिम्रा सबै दाजुभाइहरूलाई पनि आफ्नो नजिकमा ल्याउनु भएको छ। अनि के तिमीहरू पुजारी पद पनि खोज्दैछौ? त्यसैका निम्ति तिमी र तिम्रो सारा दल परमप्रभुको विरुद्धमा भेला भएका छौ। अनि हारुन चाहिँ को हुन्? तिमीहरू उनको विरुद्धमा गर्नु गर्छौ। उनीहरूले चाहिँ पुजारी पद हामीलाई दिनुपर्छ, पदको लागि फाइट भएको रहेछ। त्यसले गर्दा यो माथि मात्रै भनेको भनाइले गर्दा उनीहरूलाई धरती फाटेर निलेको होइन, उनीहरूले पदलाई डिमान्ड गरे। त्यसले गर्दा धेरै जग्गामा सेवामा जाँदाखेरि कस्तो दुःख लाग्छ भनेदेखि मलाई आजकल एकदम कुरी लागेर आउँछ। अनि एलसदाई मण्डलीको भनेर गर्व गर्नेका छन् मान्छेहरूले, त्यो मण्डलीको नामले केही पनि हुँदैन। मलाई अस्तिको दिन ब्रदर भक्सिङको एउटा भनाइ लेखेको रहेछ, यति राम्रो फोटोसँगै आएको थियो। ब्रदर भक्सिङले भन्नुभएको रहेछ, मण्डलीले पनि बचाउँदैन, डक्ट्रिनले पनि बचाउँदैन, जिजस क्राइस्टले बचाउनुहुन्छ। त्यस्तो सच्चाइहरू त कहाँ गएको आजकल? त्यो डक्ट्रिनले पनि बचाउँदैन। डक्ट्रिन करेक्ट डक्ट्रिन भएर मान्छे नरक जान सक्छ, लाइफ छैन भने। यहाँनिर पुजारी पद, त्यसले गर्दा धेरै जग्गामा जाँदाखेरि सुन्नुहोस् है कस्तो छ्या लाग्दो कुरा। यो आइतबारको दिन मेच बाँड्छ नि, मेचबाट बाँड्नको लागि पनि त्यो को व्यक्ति छ त्यो व्यक्तिलाई फकाउने, त्यसलाई कोसेली पात लगेर गइदिने, अनि गएर चाहिँ जति सक्दो त्यो मेच बाँड्ने पद पाउनको लागि पनि मान्छे यस्तोमा पनि एक प्रकारको घुस, एक प्रकारको चिप्लो घसाइ, अनि त्यो अब दिनेले पनि के सम्झेको छ अनि लिनेले पनि के खोजेको, यस्तो खालको कुराहरू पृथ्वी तलमा हामीले संगति गरेको मण्डलीमा पनि लक्ष्य पुरै छ। हामी जोग्यनौँ भने हामी त्यसरी सबैजना हुर्रै जाने होइन हो। यसले गर्दा कहिले पनि हामीलाई प्रभुले जुन जग्गा राख्नु भएको छ त्यो जग्गामा बस्नुपर्छ। तर त्यो अर्को व्यक्तिलाई प्रभुले जहाँ राख्नुभएको छ त्यो जग्गामा त्यसको पदसँग जुझ्नु अथवा त्यो मलाई पनि चाहिन्छ भन्ने खालको प्रवृत्ति भयो भनेदेखि चाहिँ अनि यो चाहिँ एकदमै गडबडी कुरा। अब त्यसले गर्दा एक दुईवटा मात्रै पद पढ्छु। त के हामीले आफूभन्दा माथिको सिनियर एल्डर छ, डिकन छ, जोसुकै छ भनेदेखि हामीले उसलाई कडाकडी गर्न सक्छौँ भन्दा अब यो मात्रै पढ्यो भनेदेखि त माथिको मात्रै पद पढेर सुनायो भनेदेखि त लो पृथ्वीले निल्लाए विरोध नगर भनेर भन्छ। तर कतिवटा जग्गामा विरोध गरेको हुँदैन, कतिवटा जग्गामा चाहिँ त्यो पापले गर्दा मण्डलीलाई ठुलो हानि पर्ने हुन्छ। अनि त्यसो हुँदाखेरि त्यो एल्डर अन्धा भएको हुन्छ। अनि के भन्छ, किनभने प्रकाशको किताबमा 1 अध्याय 2 अध्याय 3 अध्याय गरेर पढ्नु भयो भनेदेखि पहिला मण्डलीको दूतलाई लेख भनेको छ। मण्डलीको दूत भनेको चाहिँ एल्डर भनेको। त मण्डलीको दूतलाई उसले बुझ्यो, उस प्रकाशमा आयो भने मात्रै मण्डलीमा शिक्षा फैलिन्छ। त्यसो गर्दा प्रकाशको किताब 3 अध्यायको 17 पदमा मण्डलीको दूत अथवा एल्डर चाहिँ के थियो भन्दा, तिमी धनी छु भन्छौ तर तिमी कङ्गाल, तिमी निर्दय, तिमी अन्धा, तिमी निमुखा छौ भनेर यस्तो खालको कडाकडी रिभ्यू एल्डरमाथि आएको थियो। कतिचोटि मण्डलीको एल्डर अन्धा हुनसक्छ, निमुखा हुनसक्छ, गरिब हुनसक्छ, दयनीय हुनसक्छ। त्यसले गर्दा 1 अध्याय 2 अध्याय 3 अध्यायमा खालि मण्डलीको दूतलाई लेख। पहिला त्यो अगुवाले बुझोस् अनि मात्रै मण्डलीमा त्यो कुरा के भन्छ प्रचारियोस् भनेर त्यस प्रकारले भन्न चाहेको। अनि एसियामा भएको 7वटा मण्डलीलाई लेख भनेपछि 7वटा मण्डलीमा त्यो अगुवा अन्धा भएको चाहिँ प्रष्ट प्रकारले पढेर सुनाइनु पर्थ्यो। त्यसले गर्दा यो कुरा अब छोटकरीमा मैले सकिहालेँ। अब यहाँनिर नयाँ नियममा चाहिँ गलातीको किताब 2 अध्यायमा आउँछ। सकेँ मैले, हो निकै टाइम। अब एउटा पद पढेर बन्द गर्छु म, किनभने अब छैन। अब यहाँ अहिले हामीले पढेको के भन्छ, मूसाको विरोध गर्नेमा चाहिँ कोराहको सन्तान मर्यो। तर कोराहको सन्तान मध्ये पनि कतिजनाले चाहिँ त्यो विद्रोह गर्नेमा अथवा त्यो पद खोज्नेमा हात हालेर उनीहरू उम्के। एउटै परिवारमा पनि त्यस्तो हुनसक्छ। त
कतिवटा मण्डलीमा छोरो विरोधी हुन सक्छ, चर्चको एल्डरसँग अथवा कसैसँग हामीलाई चाहिँ दिँदैन, यो दिँदैन, त्यो दिँदैन भनेर त्यो पद चाहना गरिरहेको त्यस्तो हो। जहाँ प्रभुले राख्नु भएको छ त्यहीँ बस्नु पर्यो। चाहे त्यो पनि खोज्छ भने लैजाऊ भन्न सक्नु पर्यो। मेरो प्रभु हुनुहुन्छ, प्रभुसँग म खुसी छु भन्ने एटिच्युड छैन भने यो खालको पापले ग्रस्त बनाएको हुन्छ। एउटा मात्रै पद पढेर भगवान गर्छु। त्यसले गर्दा पछाडि कोराहको सन्तान सबै मरे, तर कोराहको सन्तानभित्र पनि गन्ती 26 अध्यायको 11 पद पढ्दा कोही चाहिँ मरेन। जसले त्यो यस्तो खालको पद खोज्नेबाट चाहिँ उम्क्यो, यस्तो मरेन। त्यसो गर्दा पछाडि कोरा वंशीले भजन पनि लेखेको छ बाइबल, सबैजना मरेन। अब गलातीको किताब 2 अध्यायमा अब पढ्नु पर्ने त 2-3 पद हो। पहिला तिमोथीको किताब 5 अध्याय हेरे मुखले मात्रै भन्छु। पहिला तिमोथीको किताब 5 अध्याय पढ्यो भनेदेखि चाहिँ एल्डरलाई, अगुवालाई ओपनली रिभ्यू गर्नु भनेको छ। त्यो पाप भयो भनेर सबैको सामु कडाकडी बताउ भनेको पो छ। त्यति साह्रो किन भन्दा त्यो उसले गोजीमा पैसा हाल्नुलाई आफ्नो फाइदा हेरेर होइन। यसो गऱ्यो भने यस्तो यो पाप हुन्छ, मण्डलीमा ठुलो भुल हुन्छ भने। तर त्यो अगाडिको एल्डर पनि त्यो आफू पनि करेक्सन लिने खालको सरी ल मैले त गल्ती गरेछु, किनभने एल्डरले गल्ती गर्यो भनेदेखि त कडाकडी हुन्छ। जनसाधारणलाई 10 खेप गन्ती 14 अध्यायको 22 पद पढ्यो भने जनसाधारणले 10 खेप मलाई टेस्ट गर्यो भन्दा पनि प्रभुले 10 खेपसम्म धीरज धर्नु। तर मोसाले 1 खेप भुल गर्दा मोसा कनानमा पस्नदेखि के भन्छ वञ्चित भयो। ठुलोले भुल गर्यो भनेदेखि प्रभुले कडाकडी व्यवहार लिनुहुन्छ। सानोले भुल गर्यो भनेदेखि प्रभुले बहुत सानो हुन्छ। गन्ती 14-22 भोलि पर्सि हामी हेरौँ। अब यहाँनिर मैले तिमोथीको किताबमा पनि तपाईँले हेर्नुभयो 5 अध्यायमा एल्डरलाई कडाकडी रिभ्यू गर्नु भनेको छ। त्यो त गलातीको किताब 2 अध्यायमा 1-2 पद पढेर म बन्द गर्छु किनभने समय लामो भएछ। गलातीको किताब 2 अध्याय, गलातीको किताब 2 अध्यायमा यहाँनिर 11। तर जब पत्रस एन्टियोखमा आए तब मैले आम्ने सामने उनलाई विरोध गरेँ। पावल जुनियर थियो अनि पत्रस सिनियर थियो। तर पावलले आम्ने सामने विरोध गर्यो किनकि उनी दोषी ठहरिएका थिए। किनकि याकुब कहाँबाट कति मानिसहरू आउनुभन्दा पहिले उनी अन्य जातिहरूसँग खान्थे। तर जब तिनीहरू आए तब ती खतना हुनेहरूसँग डराएर उनी पछि हटेर आफूलाई अलग पारे। एउटा कस्तो भनेदेखि दोभाषी टाइपको, अथवा अघि पावल आउनुभन्दा अगाडि याकुब आउनुभन्दा अगाडि अर्कै प्रकारको, फेरि उनीहरू आउँदा अर्कै प्रकारको। त्यसो गर्दाखेरि तिमी यस्तो खालको छलपूर्ण काम गर्छौ भनेर पावल जुनियरले आज पत्रसलाई कडाकडी दियो। त्यसले गर्दा याद गर्नुहोस्, हामीले कति पाप अधर्म अपराध छ भने यो भएन, यहाँनिर यस्तो भुल भयो भन्दाखेरि त्यो अगाडिको अगुवा चाहिँ साँच्चै नम्र छ भने म पनि मैले गल्ती गरेछु भनेर मानिलिने खालको छ ठिकै छ। तर त्यस्तो कुरामा हप्काउँदा त्यो हप्काउने मान्छेलाई दण्ड आउँदैन। यो कुरा बहुत याद हुन्छ किन उसले परमेश्वरको घर, परमेश्वरको पक्ष लिएर परमेश्वरको विरुद्धमा पाप हुन्छ भनेर उठेको परमेश्वरलाई थाहा हुन्छ। त्यसले गर्दा यो एउटा कुरा हो। तर पदको निम्ति लडाइँ पर्यो भनेदेखि चाहिँ आज के हुन्छ, ठुलो नाश हुन्छ। यति मेरो राख्नु पर्यो। सबैलाई जय मसीह। मैले लामो समय दिएँ, माफ गर्नुहोस् ल। जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।